उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्रधानमन्त्री कार्यालयमा मंगलबार राष्ट्रिय योजना आयोगका नवनियुक्त सदस्यहरूलाई बोलाएर विद्यमान समस्या समाधान गर्ने गरी योजना तयार गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। उत्पादन र रोजगारी न्यून हुनु देशको प्रमुख समस्या भएको उल्लेख गर्दै अर्थतन्त्रको हरेक क्षेत्रमा समस्या देखा पर्ने, एक क्षेत्रको समस्या समाधान गर्न खोज्दा अर्को क्षेत्रमा समस्या झन बल्झिने अवस्थालाई सम्बोधन गर्न जरुरी रहेको भनाई तथ्याङ्क प्रणालीलाई सुदृढ तुल्याई तथ्यमा आधारित नीति निर्माणमा ध्यान दिन दिए निर्देशन। दुर्गा प्रसाईद्वारा छापामा सञ्चालित मेडिकल कलेजलाई अनुमति दिन सरकारलाई सर्वोच्च अदालतले सोमबार दिएको आदेश सुधार्नुको विकल्प नरहेको चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको चेतावनी। अदालतको आदेशप्रति ध्यान आकर्षण भएको भन्दै कसैको निहित स्वार्थमा कानून प्रतिकूल फैसला आएको अवस्थामा त्यसले न्यायिक अराजकता सिर्जना गर्न सक्ने भएकाले न्यायालयले त्यस्तो गल्ती सुधार्नुको विकल्प नरहने केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख। उच्छृङ्खल र अराजक मेडिकल व्यापारीको मुद्दा उप गरेको फैसलाको संक्षिप्त आदेशको प्रतिलिपि भने प्राप्त नभएको अदालतद्वारा जानकारी। देशको कानून र संविधान टेकेर हुने कुनै पनि फैसला मान्नु सबैको कर्तव्य हुने उल्लेख गर्दै ऐन प्रतिकूल फैसला आएको अवस्थामा सम्बन्धित निकाय तत्काल न्यायिक पुनरावलोकन फ्याकेटमा जानुपर्ने डाक्टर केसीको भनाई। नेपालमा सत्ता गठबन्धन फेरिने संकेत आफूले दुई महिना पहिल्यै अर्थात् माघमै पाएको भारतीय विदेश मन्त्री एस जयशंकरद्वारा खुलासा। नेपालको गठबन्धन सरकारमा रहेका दलबीच आपसी समस्या रहेको कुरा गत जनवरीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग युगाण्डामा भेट हुँदा थाहा भएको भनाई। भारत छिमेकी मुलुकसँग प्राय हरेक दिन जसो सम्पर्कमा रहने गरेको र राजदूतहरूले पनि परिस्थितिलाई निहाल्ने गरेको जयशंकरद्वारा उल्लेख। नेपालमा गठित नयाँ सरकारसँग भारतले मिलेर काम गर्ने विदेश मन्त्री जयशंकरको प्रति बद्धता। कालापानी र लिपुलेकको घटना बाहिर आउनु अघि नेपाल र भारतका बीचमा सीमालाई लिएर विवाद छ भन्ने आफूलाई थाहा नभएको जिकिर। कतिपय प्रदेश र जिल्ला कमिटीहरू पार्टी केन्द्रले तजुरमा गरेको 11 बुँदे कार्ययोजना अनुसार काम नगरेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। कार्ययोजना नबनाई पटके निर्णय गरेर काम गर्ने गरेको पाइएको भन्दै यसले कमिटीहरू निष्क्रिय हुँदै जाने खतरा रहेको उल्लेख। मंगलबार एमाले बागमती प्रदेशको कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रको कार्ययोजनाको जगमा प्रदेशको कार्ययोजना, प्रदेशको कार्ययोजना अनुसार जिल्ला र जिल्ला प्रदेशको कार्ययोजना अनुसार पालिकाहरूको कार्ययोजना बन्नुपर्नेमा त्यस्तो नभएको भनाई। कार्ययोजना पनि नबनाउने र कार्यविभाजन पनि नगर्दा पार्टी कमिटी निष्क्रिय बनेको उल्लेख। मुलुकको ओह्रालो यात्रा रोक्न एमाले सत्ता समीकरण फेरबदलमा लागेको जिकिर। सत्तारूढ गठबन्धन आफै झगडा गरेर समाप्त हुने प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलको टिप्पणी। सत्तारूढ गठबन्धन स्थायी नहुने भएकाले काङ्ग्रेसलाई फेरि मुलुकले सत्तामा पुर्याउने जिकिर। पर्खिएर बसेको खण्डमा काङ्ग्रेसलाई यो देशले आफै फेरि सत्तामा पुर्याउने सांसद पौडेलको भनाई। काङ्ग्रेसका लागि सत्ता ठूलो नभएको भन्दै सत्तामा पुगेपछि देश र जनताको पक्षमा गर्ने कामको भने दृष्टिकोण बनाएर बस्नुपर्ने आवश्यकता औल्याउँदै लोकतन्त्रमाथि देखिएका व्यथिति अन्त्य गर्ने कामको नेतृत्व, मुलुकको समृद्ध यात्राको नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्ने जिकिर। आज मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 10.14 अङ्कको वृद्धि। कारोबार सुरु भएदेखि नै बढ्न थालेको नेप्से परिसूचक अन्तिमसम्ममा 0.49% बढेर बन्द भएसँगै आज नेप्से परिसूचक 2041 अङ्कमा कायम। यस क्रममा आज 168 कम्पनीको मूल्य बढेको छ भने 68 कम्पनीको मूल्य घट्दा 10 कम्पनीको मूल्य स्थिर। आज 2,35,43,00,000 रुपियाँको कारोबार। दोस्रो T20 क्रिकेटमा आयरल्यान्ड ए नेपालसँग 71 रनको फराकिलो अन्तरले पराजित। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जिती पहिलो ब्याटिङको निर्णय लिएको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 198 रन बनाएपछि जवाफी ब्याटिङमा ओर्लिएको आयरल्यान्ड एले भने 18.3 ओभरमा अल आउट हुनुअघि 127 रन मात्र बनाउन सफल।